अब फेरि पहिले खानु हुँदैन है नमस्कार आज तामाङ घेदुङ संघ नेपालको पूर्वी भेक
त्यो माथि पनि मुरङको बखराको माथि डाँडामा जहाँ गुम्बाको लागि तयारी भएको छ त्यो ठाउँमा हामीले आज यो तामाङ संस्कृतिको बारेमा अध्ययन गर्दै आएर यहाँ बटल्न पायौँ। हजुरले यो रातमाटे डाँडामा जम्मा हुनुभएका हाम्रा तामाङ समुदायलाई हामीले भेट्न पायौँ, खुसी लाग्यो। र यहाँको नाम के पर्यो? मेरो सन्तोष बल तामाङ हो, सन्तोष बल तामाङ। सन्तोष बल तामाङ एउटा पहिचानकै रूपमा भन्यो भने यो दारी जुङ्गाले पनि धेरै दार्शनिक देखाइराखेको छ हजुरलाई। जसको दारी जुङ्गा हुन्छ केही न केही पहिचान हुन्छ त्यहाँभित्र। त्यस कारणले यत्रो तामाङ समुदायलाई यहाँले जम्मा गरेर आज आफ्नो संस्कृतिको जगेडा गरेको देख्यौँ। यो कति वर्ष भयो यहाँले सेवा गर्नुभएको? मैले सर आज अब ठ्याक्कै भन्नुपर्दाखेरि 55 सालदेखि आजसम्म यो मधुमल्ल गाविस हुँदै मिक्लाजुङ गाउँपालिका हुँदासम्म आज मैले यो तामाङ संस्कार संस्कृति तामाङको लागि आजसम्म मैले जे जति गर्नु सकेँ यो तामाङ दाजुभाइ दिदीबहिनी इष्टमित्रको लागि म जिउ ज्यान धन जति जे जति मैले अर्पिनु परेको छ त्यो म सबै अर्पिएर आजसम्म म गरिरहेको छु सर। त्यसो भए आज यहाँले एउटा अवसर पाए जस्तो महसुस भएको छ कि छैन? होइन, यो मलाई मैले भन्नै पर्दाखेरि मलाई यस्तो लागिरहेको छ मसँग अब यहाँ भन्नै पर्ने भयो प्रतिस्पर्धी मित्रहरूले दमक उर्लाबारीमा 3 तलेसम्म बिल्डिङ बनायो तर मैले आज म हिँड्दा मेरो कति जुत्ता फाट्यो, लुगा फाट्यो, टोपी फाट्यो, जे जति मैले गरेँ मेरो खुट्टा पनि खियो, यो मुख पनि खियो होला तामाङ मित्रहरूसँग बोल्दै हिँड्दा। तर पनि आज यो देख्नु पाउँदा र यसो हुनु पाउँदा मैले सबै यो त्यो 3 तले भन्दा 7 तले नै पाएँ कि जस्तो मलाई लागेको छ सर। हामीले मिक्लाजुङ गाउँपालिकामा आफ्नो तामाङ पहिचानलाई बचाइराख्नु भएकोमा यो एउटा मिक्लाजुङ गाउँपालिकाको कार्यक्रमले पनि तपाईँलाई धन्यवाद दिँदै यहाँहरूसँग हामी अरू साथीहरू पनि चिनारी गर्दै अगाडि बढ्नेछौँ। हस्त, नमस्कार।